अनि बत्ती फिट गरेर बत्ती उज्यालो भयो। उज्यालो गर्दा त यता चिरिएको देखेको माकुराको फोर देखेको, यता चिरिएको देख्छ, उता चिरिएको देख्छ। यो बत्ती त मलाई चाहिँदैन। यो बत्ती चिरिएको नि देख्यो, फोर पनि देख्यो, यहाँ यस्तो पनि देख्यो, अहिलेसम्म नदेखिया कुरो चाहिँदैन। यो बत्ती फिर्ता गरिदिए, यो बत्ती फिर्ता गरिदिए, मलाई फोहोर चाहिँदैन। त्यो ठाउँ सफा गर्नुपर्ने थियो कि त्यो बत्ती फिर्ता गर्नुपर्ने थियो त? आज सच्चाइ केन्द्र नेपालमा गए भन्नुहोस्, यो मरिचस अब त्यहाँ त विसिद्धिहाल्छ। अब तँलाई पछि लान्छन् उता लान्छन्। त अब हाम्रो कुलमान चल्दिनुहोस्, अब हाम्रो कुलमान चल्ने भइनस्, अब त हाम्रो समाजबाट नै अलग भइस्, त अर्को धर्ममा गइछस्। अनि उसलाई सोध्नुहोस्, यो धर्म भने के भनेर सोध्नुहोस्, केही पनि थाहा हुँदैन। त्यसैले आज सच्चाइ केन्द्र नेपाल ज्योति एकदम उज्यालो ठाउँ बनेको छ। हिजोको दिनमा हामीले के गर्थ्यौँ थाहा छ? तिहार आयो भनेपछि ल अब तिहार आयो भनेपछि झिलिमिली ठुला लाइट फिट गरेर झिलिमिली बनाउँथ्यौँ, घर उज्यालो बनाउँथ्यौँ, राइट? यो कुरा थाहा छ नि। तर मन भने अँध्यारो थियो। घर त उज्यालो थियो नि, मन भने अँध्यारो छ। घरमा शान्ति छैन, घरमा कलह छ, घरमा झैझगडा छ। बेड त छ नि 3 लाख पर्ने बेड। निन्द्रा भने मेडिकलमा गएर लौ न हजुर, मलाई सिब्लिङ ट्याब्लेट दिनुहोस् आनिस खाना भन्ने कुरा छ। पैसा छ, मनमा आनन्द छैन। पैसा छ, डर छ। ओहो, पैसा हुने जतिलाई डर कसैलाई पनि लाग्दैन। त्यही भएर जिन्दगीमा ईश्वर मलाई बिहान बेलुका खाना दिनुहोस्, मलाई धेरै पैसा दिएर धनी नबनाओस्, म ईश्वरसँग भनेको छु। बिहान बेलुका खाना पुग्यो भने संसार जित्न सक्दैन। पैसा मसँग धेरै भयो भने मलाई पनि डरको आत्मा हुन्छ। पैसा धेरै भएपछि के हुन्छ? छिमेकीको झ्याल बजे पनि बुढी उठ त, त्यहाँ ढोका पो बज्दैछ, त चोर आयो कि क्या हो? उठ निन्द्रा हराम भएको छ। आज सर्वशक्तिमान परमेश्वर पिताले धन्य होला, आनन्द मन छ, निन्द्रा भस्स लाग्छ, कुनै टेन्सन छैन। सिब्लिङ ट्याब्लेटको कुरा कि यसो एउटा गुन्द्री ल्याएर ओछ्याए पनि मिठो निन्द्रा लागेको छ। हेर्नुहोस् त आनन्द, हेर्नुहोस् त मजा। जिन्दगीको मजा कहाँ रहेछ? कहाँ छ? नचाहिने भनेको होइन, पैसा चाहिन्छ, आवश्यक अनुसार चाहिन्छ पनि। हिजोको दिनमा यो परदेशको सम्पत्ति, हामी जस्तै तपाईँहरूका श्रीमान छोरा छोरी, काका अङ्कल भतिज छोरी हरेक परदेशमा जानुहुन्छ कमाउनको लागि, 2-4 पैसा कमाउन, आफ्नो पसिनासँग पैसा साट्न जानुहुन्छ। आखिर अन्तिममा त्यहाँ बेद भयो भने पनि नेपालै ल्याइन्छ। त्यसपछि म त ईश्वरसँग मेरो कामना छ, नेपाली मात्र नभई हरेक परदेशमा जानु भएको छ, त्यो ठाउँमा गएर ईश्वर तपाईँले रक्षा सुरक्षा राख्नुहोस्, कसैको पनि डेथ नहोस्। आकाशमा गए थिए भने बाकसमा कोही नआउन्, मेरो ईश्वरसँग यो प्रार्थना छ। हजुरहरूको पनि प्रार्थना यो रहोस् होइन? विदेशमा रहेर कति आफ्नो इच्छा आकाङ्क्षा आफ्ना सपनाहरू पुरा गर्न जानु भएको छ। सबै आकाश गएका छन्, आकाशमै फर्केर आउन् परदेशी ठाउँमा होइन? त्यस्तै परदेशमा जति वर्ष बसे, जति कमाए पनि एक दिन उहाँ आफ्नो सन्तान छोराछोरी आफ्नो भूमि सम्झेर नेपाल आउँछन्, आफ्नो देश आउँछन्, आफ्नो स्वदेश फर्किने गर्छन्। त्यस्तै हाम्रो लागि यो भनेको परदेश हो। एक दिन हाम्रो बस्ने ठाउँ, हाम्रो घर त ईश्वरको काखमा छ, ईश्वरको काखमा छ। थाहा छ मान्छे के गर्नुहुन्छ? 25 वर्षसम्म पढ्नुहुन्छ, केही गर्ने भन्दै 25 वर्ष बिताउनुहुन्छ। 25 वर्ष कमाउँछु जोड्छु भन्दै केही पैसा कमाउनुहुन्छ, 50 वर्ष जान्छ। 25 वर्ष हिजोको दिनमा त्यो थियो, दुस्रावाला आत्माले त्यसरी हामीलाई गाँचेको थियो। अनि 25 वर्षसम्म दबाई खाँदै यो धरती छोडेर जानु परेको थियो। के लाइफ रहेछ नि जिन्दगीमा? के लाइफको मजा कहाँ पाइयो त नि? आज तपाईँहरूसँग खोल्तीमा पैसा नहोला, तर मनमा आनन्द छ, आनन्द छ। बेलुका पकाउने चामल, कुकरमा पकाउने चामल नहोला। ईश्वर कमसेकम मेरो हात मुख जोड्ने बाटो त बनाउनुहोस् है पिता।
बेलुका कुकरमा चामल छैन, कुकरमा चामल नभए तपाईँ मनमा त शान्ति छ, आनन्द छ नि। पिता जोड्नुहोस्, तपाईँलाई ईश्वरले जोड्नुहुन्छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आजैबाट हामीले हरेक कुरालाई बुझ्नुभयो नि। हामीले हिजोको दिनमा कपडा धुनको लागि राम्रो सरफ कहाँ पाइन्छ खोज्यौँ, राम्रो सामान हाम्रो घरमा कुन ठाउँ पाइन्छ सफा गर्न खोज्यौँ, तर हामीले मनको मैलो पखाल्ने सामान कहीँ पनि खोजेनौँ, कहीँ पनि जानेनौँ। घमण्डले फुल्यौँ। हावाले फुलेको बेलुन र घमण्डले फुलेको मान्छे एउटै हो। कहाँ गएर फुट्न सक्छ थाहा हुँदैन। त्यसैले म भन्छु, मलाई बेसरी डर लाग्छ, मलाई बेसरी डर लाग्छ। हाम्रा आज देशमा 75 लाख जनहरू भइसक्नु भएको छ। त्यतिकै गरेर लाखौं लिडरहरू हुनुहुन्छ। लिडरहरूमा घमण्ड, कतै घमण्ड आउँछ र त्यो ठाउँमा सम्बन्ध पो बिग्रिन्छ कि बिगार्छन् कि कोही अप्ठ्यारो पो पर्छ कि सत्यताबाट मान्छे चुक्न पो पुग्छन् कि सत्यताबाट मान्छे झुक्न पो पुग्छन् कि कोही लिडर बीच अगुवा बीच नराम्रो पो हुन्छ कि। मलाई यो कुरामा बडो चिन्ता लाग्छ, बडो डर लाग्छ। मैले जिन्दगीमा ईश्वरसँग प्रार्थना गरेको छु, ईश्वर तपाईँले मेलमिलाप गराउन भनेर हाम्रो भजनमा पनि लेखेको छ। हाम्रो विश्व विनोद सरले कता जानुभयो सर, नमस्कार। मलाई त्यो हिजो पनि एकजना सरले गवाई भनिरहँदाखेरि त्यो भन्नुभयो, त्यो भजन भन्नुभयो, त्यो गवाई बोल्दा बोल्दै यस्तो गवाईको भजन बनेको छ। हाम्रो विश्व विनोद सरले यति मिठो भजन बनाउनु भएको छ। क्रिस्चियन हस्पिटलमा छोरी राख्नु भयो। घर भित्र घर बिग्रिएपछि मन बिग्रिन्छ, मन बिग्रिएपछि व्यवहार बिग्रिन्छ, व्यवहार बिग्रिएपछि समाज बिग्रिन्छ, समाज बिग्रिएपछि अनि सबै कुरा बिग्रिन पुग्छ। त्यस्तै सुरज श्रेष्ठ भन्ने एकजना सर हुनुहुन्छ। उहाँले गवाई दिइरहँदाखेरि छोरीलाई क्रिस्चियन हस्पिटलमा राख्नुभयो। अनि सबै जान्ने हुन्छ नि समाजमा मान्छे, यस्तो गरिनस्, उस्तो गरिनस्, यस्तो उस्तो। अनि फिस्टेलले भन्यो फोक्सोमा पानी जमेको छ, कलेजो बिग्रिएको छ, फियो पनि बिग्रिन लागेको छ, यो यहाँ सम्भव छैन, यो काठमाडौँ लैजानुहोस्। अनि मलाई फोन गरेर सर मलाई 3टा टिकट भनिदिनुहोस् न प्लेनको, म त काठमाडौँ जानुपर्ने। हुन्छ हजुरको मनमा काठमाडौँ जानु छ त म त केही बोल्दिनँ। अनि एकछिनपछि ल को जाने नाम दिनुहोस् भने, अनि एकछिनपछि उहाँको मनमा आएछ सर मलाई फिस्टेल यहाँ हुँदैन भनेको छ, पानी लिटरको लिटर फोक्सोबाट निकाल्नुपर्छ भनेको छ। मेरो इच्छा भनेको म एकचोटि सत्सङ्गमा जुटाउँछु अनि बल्ल काठमाडौँमा जान्छु सर भन्नुभयो। त्यो पनि हजुरको इच्छा, अनि आउनुभयो। फिस्टेल हस्पिटलबाट एकजना भर्खर 19-20 वर्ष कि हुनुहुन्छ, आउनुभयो। अनि हिजो त केन्द्रमा महिमा हुन्छ, मङ्गलबार महिमा भइरहेको थियो, भजन भइरहेको थियो। भजन हुँदै पहिला त एकदमै कामिरहनु भएको थियो, बसिरहनु भएको थियो। मतलब एकदमै देख्दा पनि अनुहार पनि फुलिएको अर्कै खालको रूप थियो। अनि भजन गाइयो, अनि वचन गर्ने क्रममा त छ्वाट्ट छोडेछ दोस्रोवाला आत्माले, छ्वाट्ट छोडेछ। अन्त झुरुक्क कुर्सीबाट उठेर सरसँगै एकचोटि हक गर्छु, रुँदै बासँग आमासँग रुँदै कराउँदै, मेरो बा तपाईँले मलाई यहाँ किन पहिला नल्याउनु भएको, म त अहिले त ठिक भएँ, मलाई त राम्रो छ, मलाई त ठिक भयो, मलाई त हल्का भयो, यहाँ किन ल्याउनु भने टिकट क्यान्सल गर्न लाउनु सर। अनि मैले टिकट क्यान्सल गरेँ, किनकि हाम्रा सर्वशक्तिमान परमेश्वरमा संसारका मानिसका लागि असम्भव छ, तर हाम्रा पिताको लागि सम्भव छ। तपाईलाई कतिले हाम्रो समाजमा मैले भनेको छु एउटा कुरा थाहा छैन, खानामा विष घोल्ने मान्छे भन्दा कानामा विष घोल्दिने मान्छे खतरनाक हुन्छ भनेको छु। याद गर्नु भएको छैन? खानामा विष घोल्ने मान्छे त केही पनि होइन, कानमा विष घोल्दिने मान्छे बडो खतरनाक हुन्छ। यस्ता मान्छेसँग सचेत रहनुपर्छ। एकदम कानामा विष घोल्दिने मान्छे त डेन्जर हो, उसको जिन्दगी नै डेन्जर, धरापमा हुन्छ, आफ्नो जिन्दगी पनि धरापमा पर्छ। त्यसैले खानामा विष घोल्दिने भन्दा कानामा विष घोल्दिने मान्छेसँग सचेत रहनुहोस्। ईश्वरको महिमामा तपाईँले जहाँ जे गरे पनि सर्वशक्तिमान परमेश्वर पिता भन्दा यहाँ ठुलो म पनि होइन, राजु सर पनि होइन, कोही पनि छैन। ईश्वर ठुलो हुनुहुन्छ। ईश्वरलाई मान्ने हो, ईश्वरलाई मान्ने विधि हिजो हरेक विधिबाट उ गर्नु भएको थियो। शनिको साया, मङ्गलको माया, राहुको बुधको केतु, पता नै के यो म त यो भन्न पनि आउँदैन अझ। तँलाई त राहु लागेछ भन्छ,
भन्नुहुन्थ्यो तँलाई त राहु लाएपछि तँलाई त शनि लाएछ, तँलाई त शनि लाएपछि बुधे पनि लाग्ला, बुधे लाएपछि शनि पनि लाग्ला, शनि लाएपछि आइते पनि लाग्ला, आइते लाएपछि सोमे पनि लाग्ला, सोमे लाएपछि मङ्गले पनि लाग्ला, मङ्गले लाएपछि बुधे पनि लाग्ला, बिहे पनि लाग्ला। साथै त लाग्ला नि त हैन। हिजोको दिनमा हामी त्यस्तो ग्रहमा थियौँ कि कहिले राहुले सताए, कहिले बुधले सताए, कहिले केतुले सताए, कहिले मङ्गलको मायाले सताए, कहिले शनिको सायाले सताए, पता नै के सताइ नै रह्यो, सताइ नै रह्यो। जुन दिनदेखि रोमी 10 को 9 अंगीकार गर्नुभयो त्योबाट अलग्ग हुनुभयो, अलग्ग हुनुभयो। फेरि पनि तपाईहरु त्यो नवदश ग्रहमा फेरि पनि तपाईहरु पर्न चाहनुहुन्छ भने इच्छा तपाईहरुको, तर म त पर्दैन। आज पनि चलन के छ थाहा छ? सर्वशक्तिमान परमेश्वर पिता कति महान हुनुहुन्छ, उहाँको कार्य देखेर यति उत्साहित हुन्छ। अझै पनि मनुष्यले के गर्नुहुन्छ भने, एकजना मेरो साथीको घरमा म गएको, साइकलको टायर यत्रो टायर काटेर घर पनि नयाँ बनाउनु भएको, अनि टायर झुन्डाएर राख्नु भएको। अनि अरे यार तैँले के गरेको यार, यो घर चाहिँ यति नयाँ छ, यति राम्रो छ, साइकलको टायर घुमाएर झुन्डाएर राखेको छ। अरे यार आँखा लाग्दैन भनेर झुन्डाएर राखेको। अनि त्यसपछि अर्कोचोटि जाँदा छोरा बिमार भइराख्नु भएको छ। अनि हेर्नु प्रकाश सर, म त के गरौँ, हामी बचपनदेखि एउटै स्कुल पढेको, एउटै उ गरेको, खाएको तन्तरमा चल्ने साथी होइन, त पनि आइस। ठिक छ, मेरो त छोरा बिमार छ। अरे यार त के को चिन्ता गर्छस्, यत्रो टायर बाहिर झुन्डाउँदा त आँखा लाग्दैन भने छोराले एउटा साइकलको टायर ल्याएर झुन्डाइदिए आइ लाग्दैन। तैँले कस्तो मजा गर्छस् यार। हो यो थिङ्किङ हटाउ न, पहिला यो विचार हटाउ न। अझै पनि तिमी चिज वस्तुमा हिजोको दिनमा ठिक छ, ईश्वरलाई धन्यवाद। हिजोको दिनमा मैले मेरो घर हेराउने चराउने गर्दाखेरि पयौँको काठ ठोकेर घर घेर्न पनि रक्षा सुरक्षा भएन, लगाइदिनु भयो। दर्शनको ढुङ्गा छ अरे, त्यो चिन्ता यत्रो के बनाइदिनु हुँदो रहेछ, त्यो फलामको त्यो ढोका पनि ठोके भएन। त्यसैले आज हामी हरेक चिज वस्तुमा भरोसा थियो। हिजोको दिनमा हाम्रो हरेक चिज वस्तुमा भरोसा थियो। आज हेर्नुहोस् त, आज सुत्ने बेला म तपाईँलाई कति सजिलो छ सिकाइदिनु। परमेश्वर पिता, यो घरको चारौँतिर चारौँ दिशा हजुरको बलवान हातमा सुत्पेको छु पिता, हजुरको स्वर्गीय दूत रक्षा सुरक्षा राख्नुहोस् है। कति आनन्द हेर्नुहोस् त, कति आनन्द हेर्नुहोस् त, कति आनन्द हेर्नुहोस् त। ठ्याक्क बिहान उठिन्छ, बिहान उठिसकेपछि अनि बिहान उठेपछि परमेश्वर पिता हिजोको रात हजुरले रक्षा सुरक्षा राख्नुभयो, आजको दिन पनि हजुरले रक्षा सुरक्षा राख्नुहोस् पिता। कति आनन्द हेर्नुहोस् त। यो पनि गर्न परेन, यो पनि गर्न परेन, आज तेरो अशुभ पनि भन्न परेन, तेरो अशुभ टाइम पनि भन्न परेन, तेरो अशुभ घडी पनि भन्न परेन। ईश्वरले बनाएको दिन। हामी हिजोको दिनमा के त मनुष्यको भरोसामा थियौँ। मनुष्यले के भन्छ अनि त्यो गर्नुला, मनुष्यप्रति भरोसा थियो, थाहा छ। त्यसैले हिजोको दिनमा हामी हरेक कुराबाट अल्झामा थियौँ। एउटा मैले यो कसैलाई पनि तुच्छ बोल्न भनेको कुरा होइन। एकजना ज्योतिषज्यू हुनुहुँदो रहेछ, ज्योतिषबा एकदमै जान्ने। अरे यार ज्योतिषबा त जान्ने हुनुहुन्छ अरे, उसले नि जान्ने हुनुहुन्छ अरे, उसले नि जान्ने हुनुहुन्छ।